लक्ष्मीलाई जब गुण्डा नायिके ठानियो। 2021 सालदेखि अभिनयमा सक्रिय छिन् अभिनेत्री लक्ष्मी गिरी। उमेरले 66 वर्ष पार गरे पनि उनको ऊर्जा कम भएको छैन। पहिलो पटक पर्दामा बाल कलाकारका रूपमा देखेकी उनले 2045 सालमा चेतन कार्कीद्वारा निर्देशित भुमरी फिल्ममा काम गरिन्। ख्याल ख्यालैमा बैंकको जागिर। त्यतिबेला लक्ष्मी गिरी काठमाडौँ गौशाला स्थित शारदा माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्थिन्। चुलबुले स्वभावकी उनी स्कुलदेखि गाउँसम्म सबैकी प्यारी थिइन्। भन्छिन्, बच्चैदेखि साहित्य, अभिनय र सामाजिक काममा मन लगाउँथे, त्यसैले सबैले सम्झिने गरेका थिए। शिक्षिका भीमा दवाडीले पनि उनलाई याद गरेकी रहेछन्। एक दिन अचानक भीमाले लक्ष्मीलाई सोधिन्, जागिर खाने हो? भीमाका श्रीमान नेपाल राष्ट्र बैंकमा नोट गर्ने काम गर्थे। त्यही कामका लागि उनले लक्ष्मीलाई सम्झेकी रहेछिन्। 18 वर्षकी लक्ष्मी बैंकमा जागिर गर्न थालिन्, नोट गर्ने काम गर्न थालिन्। ख्यालख्यालमै बैंकको जागिर पाए उनी भन्छिन्। पढाइसँगै अतिरिक्त क्रियाकलापमा पनि अब्बल थिए। सबैको ध्यान पाएकीले मिसले जागिरमा लगाइदिनु भयो। लक्ष्मीले 2029 सालबाट जागिर गर्न थालेकी हुन्। शारदा माध्यमिक विद्यालयबाट जोरपाटी स्थित चामुण्डाई माध्यमिक विद्यालयमा भर्ना भइन्। भन्छिन्, स्कुलमा भएका सबै महिलालाई भीष्म उपाध्याय सरले चामुण्डाईमा लगेर पढाउन थाल्नु भयो। त्यतिखेर समाजमा छोरीलाई पढाउनु हुँदैन भन्ने धारणा थियो। त्यसमाथि लक्ष्मी नृत्य, अभिनय सँगै सामाजिक कार्यमा रुचि राख्थिन्। म स्काउटमा पनि थिएँ, लक्ष्मी भन्छिन्। त्यहाँ स्कर्ट लगाउनु पर्थ्यो। गाउँभरिकाले कुरा काट्थे। उनलाई यी कुराले कुनै प्रभाव पार्दैन थियो। मेरी हजुरआमाले त्यो बेलामा नर्सको काम गर्नुभयो। उनी सम्झिन्छन्, उहाँकै प्रेरणाले अगाडि बढ्ने साहस पाए। कुरा काट्नेको वास्ता गरिन। त्यही बेला अन्तर्विद्यालय नृत्य प्रतियोगिता भयो। उनले भाग लिइन्। भन्छिन्, प्रतियोगितामा प्रथम भए। त्यो बेलाका भूमि सुधार मन्त्री जोगमेहर श्रेष्ठले मेडल लगाइदिनु भयो। नाटकले दिलायो दोब्बर पारिश्रमिक। कुरा 2038 सालको हो। बैंकमा जागिरे भएपछि उनले आफ्नो रुचिको क्षेत्रमा त्यति ध्यान दिन पाएकी थिएनन्। भन्छिन्, जागिर थियो, त्यसमाथि बिहे भयो। घर व्यवहारको जिम्मेवारी थपियो। अभिनयमा पर्याप्त समय दिन सकिन। 2068 सालमा राष्ट्र बैंकको रजत महोत्सवमा विभिन्न प्रतियोगिता हुने भयो। आफ्नो अभिनय देखाउने मौका पाएकी थिए। उनी भन्छिन्, उसो त लक्ष्मीले अघिल्ला वर्षका वार्षिक उत्सवमा पनि विभिन्न कार्यक्रममा भाग लिन्थिन्। कहिले कविता भन्थिन्, कहिले खेलमा भाग लिन्थिन्। तर त्यो साल भने उनले खोजे जस्तै अभिनय गर्ने मौका पाइन्। भन्छिन्, नेपाल भरिबाट राष्ट्र बैंकमा काम गर्ने बीच अडिसन भयो। त्यहाँ म प्रथम भएँ। अडिसनमा प्रथम भएकी लक्ष्मीलाई डबल ग्रेड दिइयो। उनको पारिश्रमिक दोब्बर भयो। बैंकको रजत महोत्सवमा उनले विजय मल्लकृत तथा हरिहर शर्मा निर्देशित नाटक सपना नसम्झमा एक शिक्षिकाको भूमिका निर्वाह गरेकी थिइन्। उनको अभिनय सबैले मन पराए। जागिरसँगै कलाकारिता। नेपाल राष्ट्र बैंकको रजत महोत्सवमा भएको नाटकबाट उनलाई धेरैले नोटिस गरेका रहेछन्। बिस्तारै उनलाई टेलिसिरियलबाट प्रस्ताव आउन थाले। भन्छिन्, 2042 सालमा अप्रिल फर्स्ट नामको टेलिसिरियलमा अनुबन्धित भए। उज्जवल घिमिरेले बनाएको सिरियल थियो। टेलिसिरियलमा काम गर्न थालेपछि त झन् व्यस्त हुन थालिन्। बिहानै उठेर छोराछोरीलाई स्कुलका लागि तयार पार्नु, आफू पनि तयार भएर जागिरमा जानु उनको दिनचर्या बन्यो। त्यसैमा थपिएको थियो कलाकारिता। अलिकति समय त्यसका लागि पनि छुट्याउनु पर्थ्यो। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको महजोडीले गरेको नाटक विज्ञापनमा 2043 सालमा लक्ष्मी अनुबन्धित भइन्। रिहर्सलमा जानु पर्थ्यो। उनी भन्छिन्, दिउँसो 2 बजे अफिसबाट हतार हतार पुतली सडक जान्थे। त्यहाँ महजोडीको कार्यालय थियो। जसोतसो गरी कलाकारिताका लागि समय मिलाइरहेकी थिए। यसै गरी 2 महिना बिते। जुन नाटकको लक्ष्मीले रिहर्सल गरिरहेकी थिइन् त्यो नाटक पहिला पनि मञ्चन भइसकेको थियो। तर पहिला अर्कै कलाकारले उनले रिहर्सल गरिरहेको भूमिका निर्वाह गरेकी थिइन्। नाटक मञ्चन हुनु अघि हरिवंश आचार्य डराएको लक्ष्मी बताउँछिन्, मैले कस्तो अभिनय गर्ने हो भनेर उहाँ डराउनु भएको थियो। उनी सुनाउँछिन्, तर मैले उहाँलाई निराश बनाइन। प्रज्ञा प्रतिष्ठानको भवनमा नाटक मञ्चन भएको थियो। त्यहाँ थुप्रै साहित्यकार, कलाकार उपस्थित रहेको उनी बताउँछिन्। हरिवंशजीले नयाँ कलाकार भनेर चिनाउनु भयो। उनी भन्छिन्, धेरैले नयाँ कलाकार त पहिलाकै जस्तै देख्छु। अभिनय पनि दुरुस्तै छ भने मैले अभिनयमा ठिक्कै गरेछु भन्ने महसुस भयो। डन बन्दा लक्ष्मी प्राय टेलिसिरियल र फिल्ममा छुच्ची महिलाको भूमिकामा देखिन्। आफूलाई धेरैले साँच्चै नै छुच्ची ठानेको उनी बताउँछिन्। भन्छिन्, मेरा छोराछोरीहरूलाई स्कुल कलेजमा उनीहरूका साथीभाइले
तिम्री आमा त कस्तै छुच्ची छिन् है भन्दा रहेछन्। मेरो अगाडि नभने पनि आफन्तले पनि त्यस्तै भन्ने गरेका थिए। एउटा रमाइलो घटना उनलाई अहिले पनि याद छ। त्यतिखेर उनी तितो सत्य टेलिसिरियलमा काम गर्थिन्। सिरियलमा उनले डनको भूमिका निर्वाह गरेकी थिइन्। कुरा 2063 सालतिरको हो। उनी सुनाउँछिन्, एक दिन कपनमा मलाई केही मानिसले रोके। उनीहरूले आफ्नो पैसा डुबेको बताए। उनीहरूको पैसा म्यान पावरले खाएको रहेछ। तपाईँ त डन, हाम्रो पैसा उठाइदिनु पर्यो भन्न थाले। मेरो अभिनयलाई उनीहरूले साँच्चै ठानेका रहेछन्। क्यारिकेचरमा सिपालु 2047 सालमा महजोडीसँगै लक्ष्मी अमेरिका पुगेकी थिइन्। अमेरिकाका विभिन्न ठाउँमा विज्ञापन नाटकको मञ्चन राखिएको थियो। मञ्चनकै क्रममा एक ठाउँमा हरिवंश आचार्यले घोषणा गरिदिए, अब आउँदै हुनुहुन्छ नेपालकी मात्र नभएर एसियाकै पहिलो क्यारिकेचर गर्ने महिला लक्ष्मी गिरी। केही समय अगाडि लक्ष्मीले हरिवंशलाई आफूले क्यारिकेचर गरेको सुनाएकी थिइन्। ब्याक स्टेजमा लक्ष्मीलाई हरिवंशले सोधेका थिए, दिदी तपाईँ क्यारिकेचर गर्ने हो? लक्ष्मीले हुन्छ भनिन्। हरिवंशले घोषणा गरिदिए। लक्ष्मी सम्झिन्छन्, उहाँले एसियाकै पहिलो भन्दा पो अप्ठ्यारो लाग्यो। हरिवंशजीले रमाइलोमा भनिहाल्नुभयो, मैले पनि स्टेजमा 20 प्रकारका आवाज निकालेर सुनाए। कविता र लक्ष्मी कलाकारितासँगै अध्ययन गर्न पनि रुचाउँछिन् लक्ष्मी। बाल्यकालबाटै आफू पुस्तक प्रेमी रहेको उनी बताउँछिन्। उनलाई कवितामा बढी रुचि छ। सम्झिन्छन्, सानोमा स्कुलमा साहित्यका पुस्तकमा भएको कविता पढेपछि आफूले पनि लेख्नुपर्छ ठानेर कविता लेख्न सुरु गरे। बाल्यकालमा किताबमा भएका कविता जस्तै आफूले पनि कोरेको सम्झिन्छन् उनी। भन्छन्, किताबमा जस्ता हुन्थे त्यस्तै गरिन्थ्यो। 14 वर्षकी हुँदा 2024 सालमा रेडियो नेपालमा गएर कविता भनेकी थिइन्। स्कुलमा पनि कविता भन्थिन्, तर पछि कविता लेख्नु बौद्धिक काम हो भन्ने बुझे उनी भन्छन्। राष्ट्र बैङ्कमा जागिरे हुँदा त्यहाँबाट निस्किने पत्रिकामा उनका थुप्रै कविता छापिए। वार्षिक उत्सवमा उनका कविताले स्टेज पाउँथे। त्यो बेला मधुपर्क जस्ता साहित्यिक पत्रिकामा लक्ष्मीका कविता छापिन्थे। भन्छन्, कलाकारिता जत्तिकै मलाई कविता लेख्न पढ्नमा पनि रुचि छ। कविता धेरै ठाउँमा वाचन पनि गरेकी छु। अहिले पनि कविता लेख्छु। लक्ष्मीलाई जब गुण्डा नायके ठानियो शीर्षकमा युवराज भट्टराईले लेख्नु भएको यो सामग्री हामीले सम्पूर्ण weekly.com बाट साभार गरेका हौं।